मङ्गलले राशि परिवर्तन गर्दाखेरि तिनवटा राशिलाई बढीभन्दा बढी लाभ दिन्छ गोचरीय हिसाबमा। यो गोचरको फल मात्रै हो, यो तपाईँको कुण्डलीको होइन, तपाईँलाई ज्योतिष गुरुले भनेको होइन, यहाँ त्यो अवस्था लागू हुँदैन। यो तपाईँको दिन दशा राम्रो छ, अहिले तपाईँलाई शुभ ग्रहको दशा चल्या छ, या अशुभै चले पनि त्यो शुभ फल दिने अवस्थामा छ, या त्यसले कुनै न कुनै हिसाबमा तपाईँलाई शुभ फल दिइरहेको छ भने यो गोचरीय प्रभाव पनि तपाईँलाई लागू हुन्छ। यदि मङ्गलको प्रभाव तपाईँको शरीरमा बढी छ, कुण्डलीमा बढी छ, हस्तरेखामा बढी छ, अनि तपाईँको काममा पनि बढी हुनसक्छ, तपाईँ जुन कर्ममा हुनुहुन्छ, जुन भक्तिमा हुनुहुन्छ, जुन ज्ञानमा हुनुहुन्छ, जुन चिजमा तपाईँको शरीर दिमाग मस्तिष्क छ, मङ्गल त्यहीसँग कनेक्सन राख्छ भने यो मङ्गलले तपाईँलाई बढी प्रभावमा पार्छ र यो गोचरमा तपाईँका कामहरू बन्ने अवस्था, तपाईँको जीवनमा सफलताका लागि धेरै लामो समय कुर्नु पर्दैन, यही समयमा कुनै न कुनै कामहरू बन्ने खालको अवस्था रहनेछ। यी तिनवटा राशिमा पहिलो राशि हो वृष राशि। वृष राशिको लागि मङ्गलको प्रभाव आर्थिक क्षेत्र राम्रो हुनेछ, यात्रामा प्रतिफल प्राप्त हुनेछ, सन्तान सुखको योग बन्नेछ भने मुद्दा मामिलामा जित हुनेछ, नयाँ नयाँ बिजनेस पार्टनरसिपका कामहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। यहाँ भूमिपति मङ्गल र सेनाका नायक पनि हुन्, सेनाधिपति पनि हुन्, यी मङ्गल तपाईँको जन्म कुण्डलीमा अहिले गोचरमा यो 14 गतेबाट मीन राशिमा भ्रमण गर्दा तपाईँ वृष राशि भएका व्यक्तिहरूलाई अत्यन्तै लाभ हुने अवस्था छ, यो समय सुखद रहनेछ। अर्को राशि हो तुला राशि। तुला राशिको लागि सबैभन्दा बढी मङ्गलको प्रभाव सफलताका लागि रहनेछ, शत्रु विनाशकका लागि रहनेछ, स्वास्थ्यमा जितका लागि रहनेछ, लामो समस्याहरू, अप्ठ्याराहरू, चुनौतीहरू, दिगदारीहरू, मानसपटलमा भएका कमी कमजोरीहरूलाई जित्न सक्नुहुनेछ। सन्तान शैक्षिक क्षेत्र धनको लागि पनि राम्रो हुनेछ, बिजनेसमा लगानी हुनेछ यो समय। कुनै शत्रुहरूले लामो समयदेखि दुःख दिइरहेको थियो भने अब त्यो समाप्त भएर जानेछ, शत्रु निमित्तन्न भएर जानेछन्, शत्रुबाट तपाईँले जीत निकाल्नुहुनेछ, शत्रुलाई खरानी बनाउनुहुनेछ, शत्रुबाट तपाईँको झन्डा फैलिनेछ, तपाईँ अब झुक्नुपर्ने छैन, अब तपाईँको दिन आयो, तपाईँले अब केही गर्न सक्ने अवस्थाको निर्माण हुनेछ। जसको राशि छ तुला, तुला राशिको लागि अत्यन्तै राम्रो रहनेछ। अर्को राशि हो मकर राशि। मकर राशिको लागि 7.5 शनिको प्रभाव, अन्य गोचरीय नकारात्मक प्रभाव भए पनि मङ्गलले आगामी 45 दिन 14 गतेबाट तपाईँलाई सफलता दिनेछ, तपाईँका कामहरू बन्नेछन्, तपाईँको व्यापार बिजनेसमा सफलता प्राप्त हुनेछ, पराक्रम बढ्नेछ, आफन्तजनबाट पनि सुख सन्तोष शान्ति मिल्नेछ, अनि पार्टनरसिपमा कुनै काम गर्दै हुनुहुन्छ, विवाहको प्लानिङमा हुनुहुन्छ, कुनै सफलताका लागि कुनै चिजहरू तपाईँले मेकानिजम बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि अब राम्रो समय आयो, अब सुखद समय आयो, अब सफलताको समय आयो, अब जीवनमा तपाईँले खास सफलता प्राप्त गर्नुहुनेछ, शान्ति पनि तपाईँलाई प्राप्त हुनेछ, धन पनि प्राप्त हुनेछ, ऐश्वर्य पनि प्राप्त हुनेछ, राजनीतिक सफलता पनि प्राप्त हुनेछ। मकर राशिका व्यक्ति तपाईँको जीवनमा सबै सम्पूर्ण किसिमको सफलता प्राप्त हुनेछ। यो मङ्गलको प्रभावले हाम्रो देशका राजनीतिज्ञहरूलाई मन्त्रीदेखि प्रधानमन्त्री बनाउन सक्नेसम्मको योग यो मङ्गलको पावर देखिन्छ। यो मङ्गल राहुसँग रहनेछ, यसले राजनीतिक क्षेत्रमा उथलपुथल पनि गर्नेछ। यहाँ प्रधानमन्त्री हुन लाइन भएका व्यक्तिहरूको पनि मकर राशि छ, त्यस आधारमा पनि देशको राजनीति पनि यहाँ उलटपुलट हुन सक्छ। आगामी दिनमा यस्तै भिडियो लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। नमस्ते।